वीरेन्द्रनगरको सिटी बस पार्कको सञ्चालनमा नआउँदै एक समूहले नयाँ बस पार्कमा तोडफोड गरेका छन्। वीरेन्द्रनगर 6 मा रहेको सिटी बस पार्कमा रहेका झ्याल र ढोकाहरू के युवाहरूले तोडफोड गरेका हुन्। तोडफोड गरेको भन्दै प्रहरीले वीरेन्द्रनगर 6 का लोमन थापा र वीरेन्द्रनगर 10 का सुरेश बोगटीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक एवं अनुसन्धान अधिकृत भरत शाहले जानकारी दिनुभयो। तोडफोडमा संलग्न एकजना फरार रहेको र उनको पहिचान नखुलेको भन्दै शाहले फरार व्यक्तिको खोजी भइरहेको पनि जानकारी दिनुभयो। तोडफोडबाट बस पार्कमा रहेको टिकट काउन्टर भवनको मुख्य ढोकासहित आधा दर्जन झ्यालहरूको सिसा क्षति पुगेको वीरेन्द्रनगर नगरपालिकाका नगर नियमनकर्ता टङ्कप्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार तोडफोडबाट झन्डै 3 लाखको क्षति पुगेको छ। मोटामोटी चाहिँ 3.5 लाखको क्षति भएको भन्ने कुरा आग्रह छ अहिले र निवेदन लेखिसकेका छौँ। साथसँग बन्द चलाउने र क्षतिपूर्ति गर्ने भनेर अब चाहिँ बाँकी अनुसन्धान गरेर कसले हो के हो चाहिँ पछि पत्रकार सब कार्यालय अगाडि पर्छ। एउटाको चाहिँ सुरेश बोकटी वार्ड नम्बर 10 को, वार्ड नम्बर 6 को चाहिँ लोमन थापा, 2 जना पक्राउ, 3 जना हो भन्ने कुरा सुनाइमा आएको छ। अहिले पक्राउ चाहिँ 2 जना छैन, 1 जना चाहिँ फरार भएको छ। बस पार्क तोडफोड गर्नुको कारण भने खुलेको छैन। नगरपालिकाका स्रोत अनुसार बस पार्क निर्माण हुनु अगावै बस पार्कमा बस्दै आएका व्यक्तिहरूको उस्काहटमा तोडफोड गरेको जनाएको छ। पक्राउ परेका 1 जना पुराना व्यवसायकै छोरा भएको खुलेको नगरपालिकाका स्रोतको भनाइ छ। पक्राउ परेका व्यक्तिहरूलाई सार्वजनिक मुद्दा चलाउने र उनीहरूबाटै तोडफोडबाट भएको क्षतिपूर्ति भराउने आचार्यले जानकारी दिनुभयो।